नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन केन्द्रित सीमा सुरक्षा बैठक सुनसरीमा सम्पन्न भएको छ। खुल्ला सीमानाका कारण निर्वाचनका समयमा हुन सक्ने अवांछित गतिविधि नियन्त्रण गर्ने विषयमा सुनसरी र सप्तरीसँग सीमा जोडिएको भारतको सुपौल जिल्लाका सुरक्षा प्रमुख समेतको सहभागितामा बैठक बसेको हो। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने विषयमा खुल्ला सीमानाका कारण हुन सक्ने अवैध गतिविधि नियन्त्रण गर्न तथा निर्वाचनको समयमा 72 घण्टे सीमा बन्द गर्ने विषयमा छलफल र निर्णय भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। नेपालमा हुने निर्वाचनका विषयमा छलफल भएको र निर्वाचनलाई सफल बनाउने आफ्नो पक्षबाट सहयोग गर्ने तथा खुला सीमाका कारण दुवै तर्फबाट हुने आपराधिक गतिविधि नियन्त्रणमा छलफल भएको सुपौलका डीएम कौशल कुमारले बताए। छलफलमा सहभागी सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने विषयमा दुई पक्ष बीच छलफल भएको जानकारी दिए। पर्यटकीय नगरको रूपमा विकास हुँदै गएको इलामको सूर्योदय नगरपालिकामा स्काई वाकको शुक्रबार उद्घाटन गरिएको छ। सूर्योदय नगरपालिकाका प्रमुख मेयर रणबहादुर राईले औपचारिक रूपमा उद्घाटन गरेसँगै स्काई वाक आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि खुल्ला गरिएको छ। मेची राजमार्ग अन्तर्गत कन्याममा करिब 5 करोडको लागतमा निर्माण सम्पन्न भएको उक्त स्काई वाक उद्घाटन कार्यक्रमका चर्चित नायिका वर्षा राउत र चर्चित गायिका एलिना चौहान लगायत टिकटक स्टारहरूको पनि उपस्थिति रहेको थियो। समुद्घाटन कार्यक्रममा सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईले यस क्षेत्रमा स्काई वाकको निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित हुने र पर्यटकीय नगरी रहेका कारण यस क्षेत्रको पर्यटन प्रवर्धनका निमित्त नगरपालिकाले विभिन्न बहुआयामी आयोजनाहरू ल्याएको बताए। महिलाहरूको लगानी रहेको स्काई वाकमा कन्याम क्लाउड प्राडीले निर्माण गरेको हो। निजी क्षेत्रबाट लगानी भएको यस पर्यटकीय केन्द्रमा पर्यटकको घुइँचो लाग्न थालेको छ। सिसामाथि हिँड्न पाइने भएकाले यसलाई स्काई वाक आकाशको हिँडाइ भनिएको हो। 1.5 वर्ष अघि निर्माण थालिएको यस परियोजनामा भर्खरै निर्माण सम्पन्न भएको हो। यसको यही कार्तिक 18 गते औपचारिक उद्घाटन गरिएको हो। नगरमा पर्यटकको संख्या वृद्धि गराउन तथा नयाँ साहसिक पर्यटकीय गन्तव्यको रूपमा यस परियोजनालाई लिएको बताइएको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि उम्मेदवारले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उनीहरूले पत्रकार सम्मेलन गरी प्रतिबद्धता सार्वजनिक गर्नेदेखि लिएर घर दैलो कार्यक्रमलाई समेत तीव्रता दिएका हुन्। 2 दिन अगाडि नेकपा एमाले र जसपाको गठबन्धनले धरान 9 ड्रिमल्यान्ड होटलमा प्रतिबद्धता पत्र सार्वजनिक गर्दै सञ्चारकर्मीको सुझाव सङ्कलन गर्ने कार्यक्रम गरे। लगतै शुक्रबार सत्ता गठबन्धनमा रहेका उम्मेदवारले धरान 15 को धरान किचनमा प्रतिबद्धता सार्वजनिक सँगै घर दैलोलाई समेत तीव्रता दिएका छन्। प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा बोल्दै प्रदेश 1 को 1 बाट प्रदेश सभा सदस्यको उम्मेदवार बनेका नेपाली कांग्रेसका प्रदेश महामन्त्री उमेश थापाले यस क्षेत्रको समग्र विकासका लागि प्रतिबद्धतामा उल्लेख गरेका कुरालाई इमानदारीपूर्वक निर्वाह गर्ने बताए। प्रदेश 1 बाट संघीय सांसदको रूपमा उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य मुक्साहाङ निङमाङले संविधानको रक्षार्थ पनि यसपटक जनताले सत्ता गठबन्धनलाई जिताउने विश्वास व्यक्त गरे। निर्वाचन आयोगले कार्तिक 17 गतेबाट प्रचार प्रसार गर्ने अनुमति दिएपछि अहिले दलहरू आफ्नो पक्षमा मतदातालाई प्रभावित बनाउन घर दैलोलाई तीव्रता दिइरहेका छन्। नेकपा एमाले कर्णाली इन्चार्ज तथा सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश सभाका उम्मेद्वार यमलाल कडेलले चुनावी प्रतिबद्धता सार्वजनिक गरेका छन्। उनले वीरेन्द्रनगरलाई सुरक्षित र आधुनिक शहरका रूपमा विकास गर्न उम्मेदवारी दिएको बताएका हुन्। 28 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उनले विकास, निर्माण र पूर्वाधार विकासमा पनि जोड दिएका छन्। झापा क्षेत्र नम्बर 4 का स्वतन्त्र उम्मेदवार युक्त प्रसाद भट्टराईले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। झापाको सुरुङ्गामा शुक्रबार पत्रकार भेटघाट गरी आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। उनले आफ्ना प्रतिबद्धता र क्षेत्र नम्बर 4 मा गर्नै पर्ने कामहरू समेटेका छन्। उनले घोषणापत्रमा शिक्षा प्रणाली, कृषि प्रणाली, स्वास्थ्य सेवा, रोजगारी, विकास नीति, विदेश नीति लगायतका विषय समेटेका छन्। व्यावहारिक शिक्षा र आधुनिक शिक्षा अहिलेको आवश्यकता रहेको बताउँदै आधुनिक कृषि पनि जरुरी रहेको बताए। विकास नीति पनि आफ्नै खालको हुनुपर्ने उनको भनाइ छ। मुलुकमा व्याप्त राजनीतिक भ्रष्टाचार अन्त्य गर्न सके मात्र सुशासन र विकास सम्भव हुने उनको भनाइ छ। त्यस्तै प्रदेशसभा 4-2 का स्वतन्त्र उम्मेदवार केशव बजगाईले 14 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। उनले जनताको सोच अनुरूप विकास हुन नसकेकाले देशभर स्वतन्त्रको लहर आएको बताए। निर्वाचन परिचालन संयोजक शेरबहादुर थापाले पनि स्वतन्त्रहरूले गर्न सक्ने कामलाई मात्र समेटेर घोषणापत्र तयार गरेको जानकारी दिए।
धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिकामा रहेको ऐतिहासिक धार्मिक स्थल गङ्गा जमुना माईको मेला सम्पन्न भएको हो। हरिबोधनी एकादशीको अवसरमा गङ्गा जमुना गाउँपालिकाद्वारा आयोजित व्रत मेलामा विभिन्न सांस्कृतिक कार्यक्रम सहित मेला सम्पन्न भएको हो। मेलाको अवसरमा गङ्गा जमुना गाउँपालिका जन्मस्थल भएका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय तथा स्थानीय कलाकारहरूले प्रस्तुति दिएका थिए। गङ्गा जमुना माईमा पूजा आजा गरेमा आफ्नो मनोकामना पूरा हुने र स्थानमा रहेको ककुर धारामा नुहाए रोग व्याधि नलाग्ने धार्मिक विश्वास रहेको छ। फुलको डोली लैजाने, बत्ती बाल्ने, परेवा उडाउने, बत्ती बाली जागराम बस्ने, झाँक्रीहरूले भाकल स्वरूप रातभरि ढ्याङ्ग्रो बजाएर तपस्या गर्ने र भोलिपल्ट नुहाएर एकादशी व्रत बस्ने चलन छ। मेलाको अवलोकन तथा पूजा आजा गर्न धादिङ, नुवाकोट, गोर्खा लगायतका जिल्लाहरूबाट उल्लेखनीय भक्तालु भक्तजनहरूको उपस्थिति रहेको थियो। झापाको कनकाई नगरपालिका स्थित सुरुङ्गामा एक दिने लागु औषध दुर्व्यसन रोकथाम सम्बन्धी प्रशिक्षण कार्यक्रम गरिएको छ। सुरुङ्गा स्थित लायन्स क्लबको सभा हलमा बिहिबार एक दिने प्रशिक्षण प्रदान गरिएको हो। कनकाई नगरपालिकाको आयोजना तथा लागु औषध दुर्व्यसन रोकथाम अभियान नेपालको सहकार्यमा उक्त प्रशिक्षण कार्यक्रम गरिएको हो। नगरका जनप्रतिनिधि, शाखा प्रमुख, आमा समूह, राजनीतिक दल, स्वास्थ्य चौकीका स्वयंसेविका, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, विद्यालयका प्रधानाध्यापक, विद्यार्थी लगायतलाई प्रशिक्षण प्रदान गरिएको थियो। पूर्व एसएसपी वसन्तराज कुँवरले उनीहरूलाई प्रशिक्षण दिएका हुन्। नार्कोन दक्षिण एसिया संयोजक तथा पूर्व एसएसपी कुबेरले स्थानीय सरकारले लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रम बनाएर अघि बढ्नुपर्नेमा जोड दिए। कनकाई नगर प्रमुख राजेन्द्र प्रसाद पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत नगर उपप्रमुख आशा शर्मा शिवाकोटीले गरेकी थिइन्। उद्घाटन कार्यक्रममा नगरका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद नेउपाने, गृह मन्त्रालयका विश्वामित्र कुइकेल, इलाका प्रहरी कार्यालय बिर्ता मोडका डीएसपी रुगमबहादुर कुँवर लगायतको उपस्थिति रहेको थियो। इलाम 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धनलाई कसैले पनि परास्त गर्न नसक्ने बताएका छन्। इलाम 1 र झापा 1 ले संयुक्त रूपमा बेसी बजारमा आयोजना गरेको कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका खनालले गठबन्धन विजयी भएर मुलुकको परिवर्तन गर्ने दाबी गरेका हुन्। उनले एमाले अध्यक्ष केपी ओलीको अहमतालाई चिर्नका लागि गठबन्धन बनेको स्पष्ट पारे। कार्यक्रममा गठबन्धनका तर्फबाट झापा 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार तथा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिगमन परास्त गर्न गठबन्धनमा आबद्ध दलहरू एक ठाउँमा उभिएको बताए। उनले समृद्धिको लामो यात्राका लागि गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्न अपिल समेत गरे। कार्यक्रममा झापा क्षेत्र नम्बर 1 का प्रदेश सभा उम्मेद्वार गोपाल तामाङ र इलाम क्षेत्र नम्बर 1-2 का उम्मेद्वार शमशेर राईले ग्रामीण क्षेत्रका जनतालाई विकासको अनुभूति दिलाउने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा एमाले कन्काई वडा नम्बर 1 का इन्चार्ज धनीराम पोखरेलले पार्टी परित्याग गरेका छन्। 4 दशकदेखि एमालेको पार्टी राजनीतिमा उनले एमाले पार्टी नभएर ओली कम्पनीमा रूपान्तर भएको भन्दै पार्टी परित्याग गरेका हुन्। उनले शुक्रबार सुरुङ्गामा पत्रकार सम्मेलनको आयोजना गरी पार्टीमा विचार, नीति, विधि भन्दा गुटको राजनीति हाबी भएकाले पार्टी छाडेको बताए। कालोलाई कालो र सेतो भन्न सक्ने बन्नका लागि पार्टी त्यागेको उनले बताए। पार्टीले सेतोलाई कालो भन्दा कालै भन्नुपर्ने अवस्था विद्यमान छ, तसर्थ पनि पार्टी छाड्नु परेको उनको धारणा रहेको छ। 2038 सालमा विद्यार्थी जीवनकालदेखि राजनीतिमा सक्रिय उनले जेलनेल भोगेको बताउँदै पद नमागी पार्टीको हरेक गतिविधिमा सक्रिय भएर लागे पनि पार्टीले आफ्नो योगदान भुलेको दुखेसो गरे। पार्टीमा असल कार्यकर्ताको मूल्याङ्कन नहुने, आर्थिक अवस्था कमजोर भएका कार्यकर्तालाई नगर्ने, नेतृत्व गर्न सक्नेलाई लखेड्ने र नवप्रवेशीलाई मात्र मौका दिने भएकाले पार्टीमा बस्न र काम गर्न नसक्ने अवस्था भएकाले पार्टी त्यागेको पोखरेलको भनाइ छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले नगरभित्र रहेका छाडा कुकुरहरूको स्थायी बन्ध्याकरण सुरु गरेको छ। बजार क्षेत्रमा भुस्या कुकुर तथा छाडा कुकुरहरूका कारण आवत जावतमा समस्या हुनुका साथै सवारी दुर्घटना पनि बढ्न थालेपछि सन्धिखर्क नगरपालिकाले छाडा कुकुरहरूको स्थायी बन्ध्याकरण शिविर तथा रेबिज विरुद्धको खोप दिन सुरु गरेको हो। बिहान विद्यालय तथा कलेजमा जाने विद्यार्थीहरूलाई कुकुरले टोक्ने तथा लखेट्ने गर्दा समस्या उत्पन्न भएको थियो। रातिको समयमा कुकुरहरूले हल्ला गर्ने गरेपछि नियन्त्रणका लागि स्थायी बन्ध्याकरण गर्ने कार्यक्रम सञ्चालन गरिएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले बताए। नेपालमा छाडा कुकुरले टोकेर वर्षमा 15 जनाको ज्यान जाने गरेको तथ्याङ्क रहेको छ। सन्धिखर्क नगरपालिका भित्रका मुख्य सडक तथा शाखा सडकहरूमा छाडा कुकुरहरूको आतंक बढेका कारण तथा कुकुरहरूले पशु चौपायालाई पनि हमला गर्ने गरेका कारण कुकुरको बन्ध्याकरण शिविर सञ्चालन गर्नु परेको नगरपालिकाका नगर प्रमुख प्रशासकीय अधिकृत खुमलाल भुसालले बताए।
हरिबोधनी एकादशीको अवसरमा तनहुको मादी र सेती स्नानका लागि भक्तजनको घुइँचो लागेको छ। सेती र मादीको दोफान बिहानैदेखि स्नान गर्ने, पूजा गर्ने र दान दिन श्रद्धालुको घुइँचो लागेको हो। एकादशीमा सेती मादीमा स्नान गर्नेले पुण्य मिल्ने विश्वास रहेको छ। नदी किनारामा तोरण पार्ने परम्परा समेत छ। हर्षित पराशर तपोभूमि व्यास भगवानको जन्मभूमिमा स्नान गर्नाले जानेर नजानेर गरेका सबै पापहरू नाश हुने धार्मिक विश्वास छ। पितृहरूको नाममा गीता पाठ गरी दान गरे नरकमा परेका पितृहरूको समेत उद्धार हुने विश्वास गरिन्छ। चुनावी प्रचार प्रसारका क्रममा झापा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले शुक्रबार जिल्लाका विभिन्न स्थानमा आयोजना गरिएको सभालाई सम्बोधन गरेका छन्। उनले जिल्लाका धुलाबारी, झिलझिली, राजगढ, बिर्तामोड, सुरुङामा पार्टीको तर्फबाट आयोजना गरिएको सभालाई सम्बोधन गरेका हुन्। कार्यक्रममा उनका समर्थक, नेता, कार्यकर्ताको उल्लेख्य उपस्थिति रहेको थियो। उनले कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो पार्टीका उम्मेदवारलाई जिताउनका लागि मतदान गर्न अपील गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा आफ्ना देशैभरका उम्मेदवारलाई घण्टी चुनाव चिन्हमा मतदान गर्न उनले आग्रह र अनुरोध गरेका थिए। चुनावी सभालाई सम्बोधन गर्ने क्रममा बिर्तामोडमा आयोजित कार्यक्रममा झापा 2बाट प्रतिनिधि सभा सदस्य पदका प्रत्येक उम्मेदवार रुद्रप्रसाद गिरी र समानुपातिक तर्फका उम्मेदवार निशा डाङ्गी, मनोज राजवंशी, रूपा लावती, इन्दिरा राणा मगरलाई अत्याधिक मतले विजयी गराउन उनले आग्रह गरेका थिए। नेपाली कांग्रेस लुम्बिनी प्रदेशले बुटवल, सिद्धार्थनगर, घोराही, तुलसीपुर, नेपालगञ्ज र कोहलपुरलाई प्रमुख आर्थिक केन्द्रको रूपमा विकास गर्ने गरी घोषणापत्र सार्वजनिक गरेको छ। प्रदेश पार्टी कार्यालय बुटवलको तामनगरमा पत्रकार सम्मेलनको आयोजना गर्दै कांग्रेसले संघीयतालाई संस्थागत गर्दै लुम्बिनी प्रदेशको विकास गर्ने प्रतिबद्धता सहितको चुनावी घोषणापत्र बनाएको बताए। प्रदेशमा अबको 5 वर्षभित्र 2 लाख भन्दा धेरै रोजगारी सृजना गर्ने र राष्ट्रको कुल जीडीपीको योगदानलाई 20% पुर्याउने लक्ष्य लिएको घोषणापत्रमा उल्लेख गरेको छ। कांग्रेस प्रदेश सभापति अमर सिंह पुनले नेपाली कांग्रेसको नेतृत्वमा प्रदेश सरकार बने घोषणापत्रमा उल्लेख गरिएका वृद्ध भत्ता कार्यान्वयन हुने बताए। प्रतिपक्षमा रहेको अवस्थामा पनि सरकारलाई कांग्रेसले घचघचाउँदै कार्यान्वयनका लागि दबाव सिर्जना गरिने बताए। कांग्रेसको घोषणापत्रमा कृषि अनुसन्धान केन्द्र र मल उत्पादन उद्योग स्थापना गर्दै कृषि क्षेत्रमा उत्पादन वृद्धिका लागि सिँचाइ, पूर्वाधार, बजार व्यवस्थापन, अनुसन्धान र प्रशोधन केन्द्र निर्माणलाई बढावा दिने बताइएको छ। सिराहामा मङ्सिर 4 गते हुने निर्वाचनमा जिल्ला कारागार सिराहाबाट 128 कैदीबन्दीले अस्थायी मतदाताका रूपमा प्रतिनिधि सभाको समानुपातिक तर्फ भोट हाल्न पाउने भएका छन्। सिराहा कारागारमा रहेका मध्ये 192 जनाले मतदाताका लागि नाम पठाएकोमा जिल्ला निर्वाचन कार्यालयले रुजु गर्दा 128 जनाको नाम मतदाता नामावलीमा भेटिएको हो। मतदान गर्न पाउनेमा सिराहाका 123, धनुषाका 3, सप्तरी र उदयपुरका 1 जना थुनुवा तथा कैदीबन्दी रहेका छन्। झापाको अर्जुनधारा नगरपालिका 9मा रहेको श्री पवित्र हरि मन्दिर तथा श्री हरिभक्त सेवा सङ्घ शाखालाई बिर्तामोडका भट्टराई परिवारको आफन्तको स्मृतिमा मन्दिर निर्माण गरी हस्तान्तरण गरिएको छ। स्वर्गीय देवी प्रसाद भट्टराईको स्मृतिमा उनको परिवारले हरिभक्त सेवा सङ्घलाई रु 1 करोडको लागतमा मन्दिर निर्माण गरी एक कार्यक्रमका बीच हस्तान्तरण गरेको हो। अर्जुनधारा नगरपालिकाका नगर प्रमुख बलदेव सिंह गोमदङ, वडा नम्बर 9 का वडाध्यक्ष भीष्म मिश्र, दिवंगत भट्टराईकी पत्नी श्रीमाया भट्टराई तथा छोरा निर्मल भट्टराई, बुहारी सुमित्रा भट्टराई लगायतले मन्दिर परिसरमा निर्माण गरिएको शिलालेखको अनावरण पश्चात समितिलाई हस्तान्तरण गरेका हुन्। नवनिर्मित भवनका लागि स्वर्गीय देवी प्रसादले 2 कट्ठा 1 धुर जग्गा दान गरेका थिए। सो जग्गामा मन्दिर निर्माण गर्ने सोचका साथ भवन बनाए पनि उनको 2077 कार्तिक 17 गते कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको थियो। कोषबाट प्राप्त रकम विपन्न समुदायको स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा खर्च गरिने र क्रमशः कोषलाई रु 1 करोडको बनाइने उनको भनाइ छ। बुबाले मन्दिर बनाउने उद्देश्यले जग्गा समेत व्यवस्थापन गरेको बताउँदै उनको सोचलाई हामीले मूर्त रूप दिएको बताए। साथै कार्यक्रममा 65 जना ज्येष्ठ नागरिकलाई सम्मान समेत गरिएको थियो। सत्ता गठबन्धनलाई जिताएर मात्र देशमा गणतन्त्र संस्थागत हुने सर्लाही मलङ्गवाका बुद्धिजीवीहरूले बताएका छन्। सदरमुकाम मलङ्गवा स्थित महेन्द्र होटलमा बुद्धिजीवी समाजले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा समाजका अगुवा, समाजसेवी एवं पूर्व प्रधान अध्यापक महेन्द्रलाल कर्णले सम्पूर्ण बुद्धिजीवी समाजले अगुवाई गर्दै मङ्सिर 4 गतेको चुनावमा संसदीय निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदको लागि चुनाव लडेका पूर्व मन्त्री महेन्द्र राय यादव र सोही निर्वाचन क्षेत्र 2 बाट चुनाव लडेका कौशल किशोर रायलाई जिताउन सबैले आग्रह गरेका छन्। सिन्धुली जिल्लाको कमलाखोचमा बसोबास गर्ने आदिवासी दनुवार समुदायले मनाउने वर्की एकादशी यस वर्ष पनि बिहीबारदेखि मनाउन सुरु भएको छ। यो पर्व दनुवार समुदायको बाहुल्य रहेको सिन्धुली जिल्लाको कमलामाई र दुधौली नगरपालिकाको कमलाखोच क्षेत्रमा 3 दिनसम्म हर्षोल्लासका साथ मनाइने प्रचलन रहेको छ। सो पर्वको बिहीबार पहिलो दिन परम्परा अनुसार किशोरी तथा महिलाहरू आफ्नो टोलको मुखिया अधिकारीको घरमा भेला भएर नदीमा नुहाउन जाने गर्दछन्। गोष्ठा मुखिया अधिकारी घरमा रीति अनुसारको विधि गरेर व्रत प्रारम्भ गरिने सो पर्व व्रतालु
श्रद्धालुहरूको समूहमा नदीमा नुहाई शुद्ध वस्त्र पहिरेर पवित्र भई पूजा गर्ने गरिन्छ। दनुवार समुदायमा एकादशी व्रत गर्नेले साँझमा एक छाक शाकाहारी भोजन गर्ने, तरकारीमा तोरीको साग खाने चलन रहेको छ। पर्वको दोस्रो दिन पूजा गरेको प्रसाद बाँड्दै हिँड्ने प्रचलन रहेको छ। आफन्त चिनेका साथीहरूको घरमा पुगेर नरिवल, छोकडा, चकलेट, मिश्री दिने चलन रहेको छ। त्यस दिन जथाभावी बस्न नहुने र बसिहाल्न परेमा मुखिया अधिकारीले दिएको चामलले भूमिको पूजा गरेर मात्र बस्नुपर्ने नियम रहेको छ। एभी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।